साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुकमा विभिन्न किसिमका पोस्टहरुलाई अपलोड गर्ने गर्नुहुन्छ त्यसरी अपलोड गरेको पोस्टहरुमा चाहिँ अरुले लाइक अथवा रियाक्टहरु गर्ने गर्नुहुन्छ र त्यसरी तपाईले आफ्नो फेसबुकमा अपलोड गरेका विभिन्न किसिमका पोस्टहरुमा चाहिँ आएको रियाक्टलाई अरुले नदेख्ने कसरी बनाउने जस्तै यहाँ हामीले देख्न सक्नुहुन्छ यसमा कति रियाक्ट आएको छ यहाँ हामीले देखाइरहेको छ अब तपाईले चाहिँ यहाँ हामीले आफूले राखेको पोस्टहरुमा चाहिँ कति लाइक रियाक्टहरु आएको छ नदेख्ने बनाउनको लागि सबैभन्दा पहिला फेसबुक खोलिसकेपछि यसरी यहाँ हामीले तपाईको यो फोटोको आइकन देखाइरहेको हुन्छ यो प्रोफाइलमा जाने अप्सनमा यसरी क्लिक गर्नुहोस् त्यसपछि यहाँ हामीले यसरी यो खुल्नेछ यसलाई थोरै तल सार्नुहोस् यहाँ हामीले सेटिङ एन्ड प्राइभेसी भन्ने यो एउटा अप्सन रहेको हुन्छ यसमा क्लिक गर्नुहोस् अब त्यसपछि यहाँ हामीले तपाईले यो फर्स्टमा सेटिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोस् अब त्यसपछि यहाँ हामीले सुरुमा नै देख्न सक्नुहुन्छ प्रोफाइल सेटिङ भन्ने अप्सन रहेको छ यसमा तपाईले क्लिक गर्नुहोस् अब यहाँ हामीले देख्न सक्नुहुन्छ यो प्राइभेसी भनेर देखाइरहेको छ अब चाहिँ तपाईले तल तल सार्दै जानुहोस् यहाँ नोटिफिकेसन भनेर देखायो त्यसपछि योर फेसबुक इन्फर्मेसन भनेर देखायो फेरि तल सार्दै जानुहोस् मिडिया एन्ड कन्ट्याक्ट यो फिल्ड सेटिङ भनेको छ यसमा चाहिँ एउटा रियाक्सन प्रिफरेन्स भन्ने अप्सन रहेको छ यसमा तपाईले क्लिक गर्नुहोस् अब यहाँनिर आएर तपाईले यो अन योर पोस्ट भन्ने अप्सन छ यसलाई तपाईले इनेबल गरिदिनु भयो भने अब चाहिँ तपाईले फेसबुकमा कुनै पोस्टहरू अपलोड गर्नुभयो भने त्यसमा आएको लाइक रियाक्टहरूलाई चाहिँ अरूले कतिजनाले गरेका छन् कति आएको छ भनेर चेक गर्न मिल्दैन तपाईले अपलोड गर्नुभएको पोस्टहरूमा चाहिँ अरूले हेर्दा रियाक्ट कति आएको छ भनेर देखाउँदैन यस्तो किसिमबाट चाहिँ तपाईहरूले आफ्नो फेसबुकमा विभिन्न किसिमका पोस्टहरू अपलोड गरिसकेपछि त्यसमा के कति लाइक अथवा अरू रियाक्टहरू आएको छ के कतिजनाले गरे भनेर अरूले चेक गर्न नमिल्ने बनाउन सक्नुहुन्छ।